नमस्कार र आज जिटिए क्षेत्र कमानवासीको लागि धेरै खुसीको खबर छ र धेरै वर्षदेखिको हामीले जुन यो पर्जापट्टा प्रत्येक इलेक्सनै पछि कमिट गर्दै आउँथ्यो हाम्रो लिडरहरूले अनि हामी नै नेपाली जिटिए इलेक्सनमा अनि विगतमा एमएलए जनाउँ नै हामी पट्टा पक्का सरकारसँग मिलेर काम गरेर पट्टा दिलाउँछौँ भन्ने एउटा प्रण गरेको थियौँ र योपालिको भिजिटमा मैले यो डिआई फन्ड पर्जापट्टामा धेरै जोड राखेँ ल्यान्ड राइट एक्ट वेस्ट बेङ्गल गभर्मेन्ट एउटै हुनुपर्छ भनेर र नभन्दै अहिले मात्रै मैले फोन प्राप्त गरेँ हिजो मलाई सिएम म्याडमले कमिटी गर्नुभएको थियो कमानवासी नेपाली हामी पक्का पट्टा दिन्छु डिआई फन्डको इस्युलाई पक्का प्रब्लम गर्छु सल्भ गर्छु भनेर र कमानवासीको लागि एकदमै खुसीको खबर हो कि हामीले हाम्रो जमिन बाबुबाजेले सिचेको जमिनको कागजपत्र अब हाम्रो आफ्नो नाममा आउने दिन आएको छ हामीले अब आफ्नै बाबुबाजेले सिचेको जमिनमा पनि आफ्नै मर्दाखेरि लास गाड्न पनि पर्मिसन माग्ने स्थिति थियो र त्योबाट हामी मुक्त हुनेवाला छौँ र यो धेरै खुसीको कुरा हो हाम्रो कमानवासीको लागि र उहाँहरूको भोलिदेखिको कमानमा सर्वे स्टार्ट हुन्छ अनि सर्वे स्टार्ट गर्दा पनि सायद अन्य पोलिटिकल पार्टीले यो सर्वे मात्रै हो पट्टा दिँदैन झुकाउने प्रधान त्यस्तो खालको कुरा चर्चामा आउँछ होला म अरू पोलिटिकल पार्टीहरूलाई म रिक्वेस्ट गर्छु कि यो चाहिँ अब हाम्रो एउटा सबै यसमा पार्टी होइन हाम्रो बसोबासो गर्ने जातिको कुरा हुन्छ र यसमा हामीले राजनीतिकरण नगरिदिने सबै कोअपरेट भएर एक सूत्रमा बाँधेर यसलाई सबैले कोअपरेट गर्ने अपिल गर्छु र यो सर्वे गरेर अब सर्वे गरिसक्ने बित्तिकै पट्टा पनि वितरण हुन्छ जहाँसम्म मलाई लाग्छ यो पट्टा वितरण यो सर्वे गरेर 10 दिनभित्रमा पट्टा पनि वितरण सुरु हुने कार्यक्रम एउटा गभर्मेन्टले सोच बनाएको छ र यो सोचमाथि सबै अब म कमानवासीलाई बधाई पनि दिन चाहन्छु जो अहिलेसम्मको जति पनि लिडरहरूले विगतका लिडरहरूले पनि यो विषयमा जुनै पार्टीको लिडरले यसमा प्रयास गरे यो माथि पहल गरे र उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र योभन्दा हाम्रो लागि ठुलो खुसीको कुरो के होइन त्यही कारण सरकारसँग मिलेर काम गर्दाखेरि झगडा गरेन भने धेरै कुरो उपलब्धि हुन्छ भनेर हामीले भन्थ्यौँ यो उपलब्धिको एउटा ठुलो छर्नु र यसमा हामी सबै कमानवासीलाई पनि शुभकामना दिन्छौँ र सरकारलाई पनि धेरै धन्यवाद दिन्छु जो सरकारले हाम्रो पहाडवासीको हाम्रो जातिले बस्दै गरेको उहिलेदेखिको पुर्खा पुर्खौले यो जमिनमा आफ्नो खुन पसिना बगाएर बनाएको घर थियो जमिन थियो उहाँहरूले अब ढट्टापट्टा पाउनेछ उहाँहरूको नाममा सारे हुन्छ सरकारलाई पनि धेरै धेरै म एज अ जिटिए चिफ एक्जिक्युटिभको तर्फबाट धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै हामी सरकारबाट पहाडको लागि अरू धेरै कुराहरू आशा गरेको छु र बिस्तारो गर्दै गर्दा धेरै कुरा हुन्छ र जति पनि डिआई फन्डको छ त्यो डिआई फन्ड गभर्मेन्ट एकदम पोजिटिभ छ उहाँहरूको पनि अब छिट्टै काम सुरु हुन्छ र सबै कमानवासीलाई म हाम्रो बिजेपिएम पार्टीकोबाट अनि र जिटिए चिफ एक्जिक्युटिभको तर्फबाट म धेरै तपाईँहरूलाई शुभकामना दिन्छु र तपाईँहरूले पनि धैर्यसँगले राम्रोसँगले एउटा सरकारको नियमअनुसार तपाईँहरूले पाउने भट्टा पाउँछ र तपाईँहरूले यसमा सबै लागिदिनुहोस् यसमा हामी कसैलाई पार्टी छुट्याइने काम छैन सबैलाई एउटा युनाइटेड भएर लगेर यो पट्टा पाउने काम गरौँ र सबैलाई शुभकामना टक्राउँदछु र कमानवासीको जुन देख्दै गरेको सपना अब साकार हुने हो।